फिल्म निर्माता तथा अभिनेता दीपक राज गिरीले मंगलबार बेलुका फेसबुकमा सांकेतिक स्ट्याटस पोस्ट गरेका छन्, जसले उनको आउँदो फिल्मको कथावस्तु र चरित्र चित्रणबारे धेरै कुरा बताउँछ। उनी लेख्छन्, आखिर म पनि निर्वाचनमा उठ्ने नै भएँ। समयक्रममा धेरैजनाले आफूलाई काङ्ग्रेस, एमाले, राजावादी र माओवादी भएको बताउने गरेको र पछिल्लो समय धेरैले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा ठान्ने गरेको किस्सा उनले सुनाएका छन्। फागुनमा छायाङ्कन सुरु हुन लागेको फिल्ममा आफूले अन्याय विरुद्ध निर्वाचनमा होमिएको उम्मेद्वारको कथामा अभिनय गर्न लागेको उल्लेख गरेका छन्। म उठ्ने त्यसैमा हो, उनले चरित्र चित्रणबारे भनेका छन्। तत्काल राजनीतिमा लाग्ने सम्भावनाको खण्डन गर्दै गिरीले फिल्मलाई निरन्तरता दिने बताएका छन्। लेख्छन्, मैले जानेको पनि यही नै हो, जे जान्दछु गर्ने पनि त्यही नै हो। उनले फागुन 21मा हुने प्रतिनिधि सभाको चुनावमा आफूले परिवर्तनकारी पक्षलाई समर्थन गर्ने पनि दीपकले खुलाएका छन्। जहाँसम्म समर्थनको कुरा छ, यो पल्ट मेरो समर्थन परिवर्तनकारी पक्षतिर नै रहनेछ। सबैको जय होस्, उनले लेखेका छन्। केही समय यता दीपकले छ माया छपकैको दोस्रो श्रृङ्खला बनाउने चर्चा छ। कुराकानीमा यो फिल्मको दोस्रो श्रृङ्खला बन्ने उनले बताए।